नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र म आजको भिडियोमा यहाँहरूलाई यतिखेर लकडाउन छ, बन्दको समय पनि छ, घरमै बसिरहनु भएको छ यहाँहरू सबै, र तपाईँहरूलाई इफेक्टिभ हुने एकदमै राम्रो चाहिँ सजिलो भिडियो यहाँलाई म प्रस्तुत गर्दैछु, जसले तपाईँको स्किनको ट्यानहरूलाई फोहोर मैलाहरूलाई सफा गर्नुको साथै तपाईँको स्किनमा भएको चायापोतोहरूलाई कम गर्छ, र जतिले पनि प्याकहरू लगाइरहनु भएको छ तपाईँले पनि यो रेमेडी ट्राई गर्नुहोला यदि सिद्धिएको छ भने। र यो हामी मिल्कबाट गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ फेसलाई म क्लिन्जिङ गर्नुहोस् है। क्लिन्जिङको लागि हजुरले यो दुध छ, दुधले आफ्नो अनुहारलाई मसाज गर्नुहोस् जति सकिन्छ। यसले तपाईँको स्किनलाई एकदमै बेनिफिट रिजल्ट दिनेछ यसरी। र मेरो तिलक पनि अब गयो यहाँ। यसरी स्किनलाई क्लिन्जिङ गरिदिनुहोस्। मैले धोएको छु अनुहार, केही पनि लगाएको छैन। क्लिन्जिङ गर्दाखेरि तपाईँको स्किन धेरै सफा हुन्छ है। यसरी हल्का हातले क्लिन्जिङ भनेको स्किनमा औँलाहरूलाई चलाउनु हो, र स्किनमा औँलाहरू चलाउँदा तलदेखि माथितर्फ औँलाहरू जाओस्। जहिले पनि स्किनको मसाज हो, हल्का रिल्याक्स पनि हुन्छ, जसले फोहोर मैलाहरूलाई हटाउनुको साथै स्किनलाई राम्रो पनि रिजल्ट प्रदान गर्छ। यसरी अनुहारलाई तपाईँले क्लिन्जिङ गर्नु सफा गर्न सक्नुहुन्छ। मैले भर्खर मुख धोएको छु, सो यसलाई मैले हटाउन चाहिँ होइन, तपाईँले मुख धुनुभएको छैन, फोहोर छ अनुहार भने यसलाई सफा गर्न मात्रै प्याक एप्लाई गर्नुहोला। र हामी फेस प्याक सेकेन्ड एप्लाई गर्दैछौँ ब्युटिफुल लाइफ हेर्दैनौँ चाहिँ, जहाँ ब्युटी हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत हुने गर्छ, र हामी यहाँहरूलाई विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ, जहाँ तपाईँले घरमै बसेर आफ्नो स्किनलाई केयरिङ गर्न सक्नुहोस् है। र एउटा कुरा के याद गर्नुहोस् भने, यो रेमेडी घरायसी चिजहरू लाउँदाखेरि ओहो एकै दिनमा हुन्छ भन्नुहुन्थ्यो, यस्तो भएन त त्यस्तो भएन होइन, मैले बारम्बार भन्ने हुन्छु, वर्षौँदेखि तपाईँ आफ्नो स्किनमा 12 थोक लगाउँदै हुनुहुन्छ कि के लगाउँदै हुनुहुन्छ, के रिजल्ट आएको छ भन्नुहोस् त? बरु स्किन अझै के भएको छ, ड्यामेज भएको छ, फोहोर भएको छ। र ड्यामेज भइसकेको चिजलाई निको हुन अलिकति टाइम लाग्छ, त्यसैले हजुरले धैर्य धारण गर्नुहोला। यति कुरा चाहिँ लेखेर राख्नुहोस्, तपाईँले 1000 रुपियाँ तिरेर जुन फेसियल गराउनुहुन्छ नि खर्च गरेर, त्यो बराबरको रिजल्ट चाहिँ तपाईँलाई हरेक फेस प्याकले घरमा दिन्छ। किनकि फेसियल भनेको पनि तपाईँको स्किनबाट चाया पोतो डन्डी फोहोरलाई एकैचोटि एकदम छुमन्तर गर्ने होइन, त्यसले तपाईँलाई रिलिफ गर्ने हो, केही हदसम्म सहयोग गर्ने हो स्किनलाई है। र केमिकलयुक्त फेस मास्कहरू पऱ्यो, बजारको जे पाए त्यही कम्पनीको पऱ्यो भने त अझ साइड इफेक्ट गर्ने हुन्छ, त्यसैले हजुरले त्यो कुरा ख्याल गर्नुहोला। राधा राधा यहाँ आइस त, अनि यहाँ आइस न एकचोटि। ऊ त स्पोन दिइसक्यो त मलाई। र हजुरले यो जुन फेस प्याक छ यो लगाउनु पर्ने हुन्छ, यसको लागि हामी लिँदैछौँ चामलको पोतोको लागि भन्दा पनि मुखमै पोतो झुन्ड्याएको छ, चामलको पिठो। अब यसमा हजुरलाई अप्सनल छ, यो चामलको पिठो मैले युज गर्नुको कारण चाहिँ के तपाईँलाई बताउनुको कारण भने, यो ओइली स्किनलाई पनि काम दिन्छ, ड्राई स्किनलाई पनि काम दिन्छ, नर्मल स्किनलाई पनि काम दिन्छ चामलको पिठोले है। र तपाईँको एकदम से ड्राई छ स्किन भने दुधको तर लगाइदिनुहोस् यसमा, एकदम से ओइली छ भने एलोभेरा जेल लगाइदिनुहोस्, नर्मल छ भने जसरी जेल लगाए पनि हुन्छ। यसमा मैले आधा चम्चा लिएँ चामलको पिठो। त्यस्तै गरेर हामी मिल्कबाट गर्दैछौँ, सो मैले एकदम सजिलो तरिकाले तपाईँलाई बताइरहेको छु। यसलाई मैले थोरै आधा चम्चा काँचो दुध यसमा राखेँ। त्यस्तै गरी यसमा हजुरले लिइदिनुहोस् 2 थोपा, ड्राई स्किनले 2 थोपा, ओइली स्किनले यति सिङ्गे, नर्मल स्किनले 6-7 थोपा लगाउनुहोस्, र जसलाई लेमन सुट गर्दैन उहाँले नलगाउनुहोस्। मैले यहाँ 5 थोपा लगाएँ लेमन जुस, र तपाईँले नेक्स्ट लगाइदिनुहोस् टमाटोको जुस। यसमा एन्टिअक्सिडेन्ट भिटामिन सीहरू हुन्छ बोथमा, नेचुरल एसिड पनि हो टमाटो कागतीहरू भनेको। र हजुरले यसलाई यसरी बिस्तारै गोलिदिनुहोस्।
के एकदमै स्मूथ एकदमै नरम एकदमै राम्रो फेस मास्क रेडी भएको छ तपाईहरुले चाहिँ अब तपाईहरुको चामलको पिठो खस्रो हुन्छ भन्नुहुन्छ हाम्रो चाहिँ एकदमै सफ्ट बन्छ यो हामीले यही बनाएको हुन्छ हजुरले यहाँ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ यो कुनै खस्रो छैन एकदमै राम्रो क्रीमी लेप तयार भएको छ र यसलाई हामी स्किनमा अप्लाई गर्दिउँ अब र यसरी स्किनमा अप्लाई गर्दिनुस् हजुर के बनाना हजुर मार्को लुगा फेर्छु अर्को लुगा फेर्छौ दिनमा कति वटा लुगा फेर्छौ दादा तिमी न चाटा यता आएर भन्नु न मैले प्याक लगाउँजेल तिमी बोल त ल प्रोग्राम चलाइदेऊ चल किन लाज लाग्यो आज तिमी पनि काली काली छौ आज प्याक लगाइदिउँ यहाँ लेमन लगाएको छ तिम्रो स्किन लाउनु न ल अहिले अर्को बनाएर लान्छु ल ओके यसलाई हजुरले लगाइदिनुहोस् ल उसको एउटा बानी चाहिँ के छ भने जे कुराहरू पनि सोधेर गर्छ अलिकति सानो सानो कुराहरू पनि सोध्छ कि उसले इभन एउटा चक्लेट खान कुरमुरे खान पनि डरले है सोध्छ बाहिरको चिजहरू खाँदैन पाप धर्म जिन्दगी के हो भन्ने कुराहरूको चाहिँ उसलाई रियलाइज भएको छ क्या मेरो घरभित्र चाहिँ भँगेराले यति धेरै गुण लगाएको छ यहाँ माथि होइन बच्चाहरू जन्माएको रहेछ फाल्नु पनि मलाई माया लाग्यो फाल्ने कुरा होइन अलिक ठुलो भएपछि उडाइदिन्छु भनेर छोडेको सर्प आउला भन्ने भइसकिसक्यो त्यो लगाउने हुन्छ त लगाइसकेन यसरी हजुरले होल फेसमा यसलाई एप्लाई गरिदिनुहोस् र कुनै पनि चिज लाउँदा एकछिन त म भिडियो बनाउँदैछु कस्तो डिस्टर्ब गरेको दादा एकछिन जाऊ म सकेपछि आइहाल्छु अनि ओके ल लगाउँछ यसरी होल फेसमा यसलाई एप्लाई गरिदिनुहोस् एप्लाई गरेको 30 मिनट्स हजुरले यतिकै छोडिदिनुहोस् र 30 मिनट पछाडि लगाउनुहोस् मलाई त हेर्नुहोस् न यतिखेर यो ब्युटी भिडियोहरू बनाउनु त्यति धेरै मनै लाग्दैन कि मतलब यत्रो धेरै मान्छेहरू मरिराख्नु भएको छ होइन यत्रो धेरै हामी आपद विपदको घडीमा छौँ कतिको अब घरमा खाना छैन कतिलाई के भइरहेछ हामीले पनि खानाको अभियान गरिरहेछौँ अनि कस्तो लाग्छ कि यस्तो लेपहरू लाउने भिडियोहरू कतिले रिक्वेस्ट गर्नुहुन्छ र मात्रै मैले बनाइदिएको नत्र मलाई खासै कस्तो कस्तो लाग्छ कि यतिखेर यस्तो भिडियोहरू के हाल्नु जस्तो लाग्छ र मैले एकदम सजिलो तरिकाले बताइदिएको छु घरमै हुनुहुन्छ तपाईँलाई टाइम पास पनि हुन्छ अर्को कुरा के भने हामीले यतिखेर चाहिँ एकदम धेरै सोचेर अब मरिने भयो यस्तो भयो त्यस्तो भयो को मऱ्यो त्यो मऱ्यो भने नेगेटिभ कुराहरू सोचेर भन्दा पनि कसरी हुन्छ पोजिटिभ कुराहरू सोच्नुहोस् एउटा कुरा जहिले पनि याद गर्नुहोस् जब हामी मैले मेरो कति धेरै कस्टमरहरूलाई यतिखेर कोरोना भएको छ पर्सनल फोन गर्नुहुन्छ अनि सजेसनहरू माग्नुहुन्छ मैले दिइरहेको छु होइन अनि अर्को कुरा के भने यतिखेर सबैभन्दा ठुलो कुरा जति पनि मेरो लिसनरहरू हुनुहुन्छ यहाँ अडियन्सहरू हुनुहुन्छ जसले चाहिँ जति हाम्रो ग्राहकहरू हुनुहुन्छ यहाँलाई कोरोना केही भइरहेको छ भने चाहिँ के हुन्छ भने नि पोजिटिभ कुरा अब म मर्ने भए म गएँ अब कोरोना त हामीलाई त कत्रो के हो चिज जस्तो लागेको छ किनकि कसैलाई छिटै लगिरहेछ कसैलाई के भइरहेछ नि त अनि त्यो भएपछि मलाई त अब म मर्ने भए मलाई कोरोना लाग्यो भने नेगेटिभ कुराहरू सोच्यो भने हाम्रो अक्सिजन लेभल त तपाईँको 99 एकैचोटि झरेर 90 पुग्छ है र पोजिटिभ कुराले नै हाम्रो अक्सिजन लेभललाई राम्रो बनाउँछ तपाईँको कुरा के भने तपाईँको शरीरलाई अलिकति हल्का यताउता व्यायामहरू गर्नुहोस् चलायमान गर्नुहोस् जति धेरै तपाईँ बस्नुहुन्छ तपाईँ शरीर चुप्प लाग्ने बित्तिकै मन चल्न थालेपछि मनोरोग लाग्छ बिरामीहरू हुन्छ अनि तपाईँ जति धेरै एक्सर्साइज गर्नुहुन्छ बारी खन्नुहोस् काम गर्नुहोस् यता गर्नुहोस् फ्रेस रहनुहोस् कि आफू है ज्वरो आएको छ भने अलिकति चिसोबाट बस्नुहोस् नत्र तपाईँ फ्रेस रहनुहोस् बारी खन्नुहोस् गमला गुड्नुहोस् फुल रोप्नुहोस् घर बढार्नुहोस् सफा गर्नुहोस् आफूलाई बिजी राख्नुहोस् अनि त्यो भएपछि के हुन्छ भने हजुरको अक्सिजन लेभल सो त बढ्छ तपाईँ एउटा ठाउँमा मुहुर्त भएर बस्नुभयो टेन्सन भयो भने के बढ्छ क्रोध बढ्छ वेग बढ्छ तनाव बढ्छ त्यो बढ्नेदेखि अक्सिजन घट्छ त्यसैले अक्सिजन लेभललाई बढाउनुको लागि तपाईँले आफूले सबैभन्दा मेन भनेको तनाव
तनावपूर्ण जीवनबाट मुक्ति हुनुपर्छ, रिल्याक्स रहनुपर्छ, आनन्द रहने कोसिस गर्नुपर्छ, खुसी रहने कोसिस गर्नुपर्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस्, हल्का एक्सर्साइज गरौँ र हामीले आफैले आफूलाई यो परिस्थितिबाट अब कसरी हुन्छ जोगाउनु पर्ने हुन्छ यसको लागि अहिलेको विकल्प केही पनि छैन, हामीसँग पनि केही हातमा हुन्न होइन, घरायसी चिजहरू खाउँ, इम्युनिटी सिस्टम राम्रो बनाऊ, बजारमा आएको कोरोनाको खोप पनि त औषधि तपाईँलाई चट्ट बनाउने त होइन, यो त तपाईँको इम्युनिटी सिस्टम राम्रो बनाउने हो, प्रणालीलाई मजबुत बनाउने हो, त्यसको लागि हजुरले के गर्ने, खाना राम्रो खाने, सात्विक आहारहरू ग्रहण गर्ने, चिल्लो पिरो कम खाने, म देखिरहेको हुन्छु यतिखेर यस्तो धेरै महामारी बढिरहेछ, यहाँ हाम्रो अगाडि कुखुराको एउटा ब्रोइलर कुखुराहरूको काट्ने ठाउँ छ, त्यहाँ मान्छेहरूको भिड देख्छु, ब्रोइलर कुखुरा यति धेरै ह्याम्पर छ स्वास्थ्यको लागि कि दुई महिना तिन महिनामा उत्पादन गरेको कुखुराहरू हुन्छ, हुन त कतिपय कृषकहरू हुनुहुन्छ होला, भिडियो हेर्दाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ, तर पनि दुई तिन महिनामा उत्पादन गरिएका कुखुराहरू हुन्छन्, अनि कुखुरालाई उँधो मुन्टी लगाएर ल्याएको हुन्छ, त्यसो गर्दाखेरि तपाईँको त्यो कुखुरालाई अर्कै प्रकारको रोग लाग्छ, मैले ठ्याक्कै नाम बिर्सेँ, यसरी घोप्टे बनाउँदाखेरि ब्लडहरू टाउको मारेर कुखुरालाई रोग लाग्छ, अनि एक त सुई हानेर औषधि नै औषधिको भण्डार भएको हुन्छ ब्रोइलर कुखुरा, अनि अहिले पनि हामी त्यही खाइरह हुन्छौँ जसले गर्दा हामीलाई यो रोग प्रतिरोधात्मक क्षमता दिनानुदिन ह्रास हुँदैछ, त्यसैले सागसब्जी अरू सागसब्जी चिराइतो तपाईँको हाम्रो बारीमा हाम्रो गाउँघरमा हाम्रो देशमा हरेक कुराहरू एभाइलेबल छ, यो समय एडुमस्टी चूर्ण जेठी मधुको धुलो घाँटीको लागि छातीको लागि दमको लागि खोकीको लागि तपाईँको अक्सिजन लेभललाई हाई गर्नुको लागि एकदम आवश्यक हुन्छ, अक्सिजन कम भइरहेछ एउटा कराहीमा पानी तताउनुहोस् त्यसमा आधा चम्चा जेठी मधुको धुलो हाल्नुहोस् तपाईँले एक चम्चा कागतीको रस हाल्नुहोस् एक चम्चा अदुवाको धुलो हाल्नुहोस् र पकाउनुहोस् अनि खानुहोस् तत्काल अक्सिजन लेभल हाई हुन्छ, र अर्को कुरा के भने प्राणायाम गर्नुभयो भने अक्सिजन बढ्छ र फ्रेस रहनुभयो भने अक्सिजन बढ्छ, त्यो भएकोले हामीले अलिकति आफूलाई नै केयर गर्नुपऱ्यो होला, हस्पिटलमा पनि यतिखेर बेडहरू छैन, हस्पिटलमा पनि मान्छेहरू त्यस्तै बिजोग छ होइन, सबैजना जानु पऱ्यो भने सबै सङ्क्रमित पनि हुन्छ, त्यही भएर आफूले आफूलाई अलिकति चेन्जेस गरौँ, केयरिङ गरौँ, थ्याङ्क यू सो मच, ब्युटीसँग थोरै हेल्थलाई पनि मैले टच गराएको छु, आफ्नो ख्याल गर्नु होला, हरे कृष्ण।